हामी चाहिँ अहिले बहिनीको बहिनीको के अरे भन्छ अरे माला अनि त्यसपछि केक लिन जाँदैछौँ है अनि पुरै पानी परिरहेछ त्यति बहिनीले चाहिँ गाडो जान चाहिँ हुन्थेन क्या सच्चीमै भन्नुपर्दा न पुरै पानीमा भिजी हामी चाहिँ यस्तो दुःख पाउँथेन नि त पानी नपर्या भने त नर्मली गइन्थ्यो आइन्थ्यो होइन केही प्रब्लमै हुन्थेन त्यही माथि एकजोरभन्दा गर्न ल्याएन ओ तना भन्यो यो चाहिँ सिन्धुलीको बस पार्क है हिजो यो ठाउँ नचिनेर कत्रो जात्रा हाम्रो यहाँ राइडर हुनुहुन्छ बहिनी राइडर भिजेर अनि यो चोकमा चाहिँ पुरा यहाँ के भन्छ अरे यो यो के भन्छ सुन्तला केक चाहिँ यस्तो है यो चाहिँ फ्रेस फुल हो गाइस दामी छ नि त बहिनी फाइनली गाइस हामी चाहिँ रेडी भयो होइन अब दुलापट्टिबाट सबैजना आइसक्नु भयो बहिनी यो त भाउजूलाई पनि देखाउँछु बहिनी खै देखाइदिनु त दामी भएको छ बहिनी बहिनी तपाईँको देखाइदिनु त के भन्छ अरे होइन एउटा भाँचेको देखाइदिनु न फोन चलाउन कस्तो गाह्रो हुन्छ दिदी क्या मेरो मलाई भ्याट झरेको थियो होइन यस्तो टिपेको त नगै फेर भइदिएर यस फाइनली गाइस अब यहाँ दुला र दुली रेडी भइसकेको छ होइन हेलो कोही त्यहाँ नङ मात्रै कोटाएर बसिरहेछ ए अहिले चाहिँ स्टार्ट भएको छैन केही पनि एकछिन पछाडि मात्रै स्टार्ट हुन्छ खाना साना खाएर मात्रै रे त्यही भएर अहिले यहाँको माहौल देखाउँछु म तपाईँहरूलाई उनीहरूको अगाडि उनीहरूको जीवन तलाई राम्रो होस् दायाँ बायाँ नराम्रो नहोस् बहिनी कक्षले ज्वाइँ कक्षले त्यो नहोस् तपाईँ हामीमा यति राम्रो सम्बन्ध सुरुवात गरेर पछिल्लो दिनमा नराम्रो कुरो नहोस् नहोस् हो कि अहिले मैले भन्छु कि यो कुरो चाहिँ किनभने अहिले हामीले यसलाई अलिकति प्रतिबद्धता रूपले भन्नुपर्ने आवश्यक छ हामीले कसैको सम्बन्ध जोड्नु नहुने कुरो छैन जोडिन्छ
तर त्यो सम्बन्धलाई मान्छेले निरन्तरता दिनु त्यसको आजीवन त्यसको जीवन दाम्पत्य जीवन सुखमय बिताउन र त्यसलाई हामीले सुख दुःख जे गरे पनि नितान्त बिताउनको लागि चाहिँ एकदम हामी सबै किनारामा साथी भएको तपाईँहरू एउटा माइती तपाईँ माओली पक्ष तपाईँहरू बाबुहरू हुनुहुन्छ हामी माइती पक्ष छौँ यहाँबाट हाम्रो सबैजना हाम्रो किनारामा साथी हाम्रो कुटुम्ब दाजु माइतीहरू छ त्यसै कारण हामीले यो सुरुवात गर्नु हामीले बहिनी उहाँलाई दिनु हामीले छोरी उहाँलाई दिनु हामीले नौलो कुरो भएन यो प्राकृतिक हामी सबै मानवीयभित्र रहेकै कुरा हो तर सम्बन्ध चाहिँ आज जस्तो हो राम्रो होस् आज जसरी हामी सुरुवात गऱ्यौँ जति हामी एउटा रमाइलोसँग हामी यत्रो आफन्तहरू हामी दुई पक्षमा बसेर हामीले यो सम्बन्ध सुरुवात गर्दै गर्दा भावी दिनसम्म राम्रो होस् भन्ने कुरालाई नितान्त राखेर होइन बिचमा कुनै अवरोध नआओस् होइन एउटा हामीले यही कुरो राखेर तपाईँहरू एउटाको माइत तपाईँ माउने पक्ष बुवाहरू यहाँ हुनुहुन्छ हामी पनि माइत यहाँ छौँ सम्बन्ध उहाँहरूको नितान्त राम्रो होस् हामीले दिने आशीर्वाद हो त्यसै कारणले मैले एकछिन रोकेरै तपाईँहरूलाई कुरा गर्छु हामी माइती हामी किन त भन्दाखेरि यसमा तपाईँहरूले दुःख मान्नु भयो छैन छैन यो हाम्रो छोरी चेली हजुरहरूलाई यो हाम्रो आलोपालो हो हामी मानवतामा हाम्रो सम्बन्धमा यही हुने नै हो आज हामी सिन्धुलीको मान्छे तपाईँहरू काभ्रेको हाम्रो सम्बन्ध यहाँनिर आयो आज तपाईँ हामी केही नानीहरू हुर्केको हिसाबले उहाँहरूको कर्मलाई यहाँनिर जोड्ने हिसाबले गर्दा तपाईँ हामी कहाँ कहाँको नचिनेको इष्टमित्र हामी नजिक हुन पायौँ हामी एक सम्बन्ध थपियो तपाईँहरू हो कि होइन हुँदाखेरि अब त्यो कुरो मैले भन्दै जाँदा बहिनी पनि एउटा आफ्नो कर्म गर्दैछन् ज्वाइँको पनि के छ त्यो अहिले हामी बिस्तारै जानु कुरो गरौँ न अब मैले कुरा गर्छु नै नारी तिमीहरूलाई सम्बन्ध जोड्नु कसैको वैवाहिक सम्बन्ध जोड्नु नौलो कुरो होइन त्यो नितान्त हिजोको जीवन त मानव उत्पत्ति भएकोदेखि सबै हुँदै जाने हो तर कुरो के हुन्छ भने मान्छेको सम्बन्ध जोडिसकेपछि सम्बन्धलाई मान्छे नितान्त दीर्घकालीन दिनको लागि यो हाम्रो पनि माओली हुनुहुन्छ नानीको माओली यहाँ हुनुहुन्छ माइजु हुनुहुन्छ बुवा हामीहरू छौँ तर सम्बन्ध जोडेपछि त्यो सम्बन्धलाई कायम राख्न नितान्त आफ्नो जीवन यो उमेरदेखि तिमीहरू फुल्दै गरेको उमेरदेखि गर्दा भोलि उहिले नि बेलासम्म तिमीहरूको सम्बन्ध एकदम सुमधुर भएर त्यो जाइज हुँदाखेरि नै हामीले यो अहिले यो साथी राखेर यत्रो सबै किनारामा साथी राखेर हामीले पनि सगुन सुख गरेर काम गरौँ भन्ने हो नि त आशय अरू केही छ त त्यस्तो तलमाथि केही हुने अवस्था त नहोला जहिले पनि वनस्पतिबद्ध त गर्नुहोस् मैले यो भन्छु यो एउटा यो युग हो हामी युगसँग एउटा सम्बन्ध गर्दै जाँदा भोलि गलत अर्थ ज्वाइँको ठाउँबाट हामीले तपाईँले यस्तो भएर यस्तो गरेर भन्यो भने नसुनोस् केही अर्थी बुद्धिहरू दिँदा अलि नराम्रो अलि यहाँनिर सुन्दाखेरि अलिक खल्लो लाग्ने जस्तो हुन्छ तर त्यो होइन धेरै मान्छेको देख्छौँ तपाईँहरूले भोगेका छौँ सायद कुनै पनि किनारामा यस्तो कुराहरू मिलाउन तपाईँहरू पनि कति ठाउँमा साथी हुनुभएको होला कति मान्छेको मिलाउनु पर्ने मिल्नुपर्ने समस्याहरू आउँछ त्यसै कारण आज हामीले सम्बन्ध जोडाउनु दिनु हामीले नयाँ कुरो भएन यसको नितान्त राम्रो होस् भन्ने पक्षमा तपाईँहरू पनि किनारमा साथी छ भोलि हामीले सुन्दाखेरि यस्तो कुरो नआओस् हामी पक्षबाट पनि मेरो हामी चेलीको पक्षबाट पनि गल्ती नआओस् भन्ने कुरो दुई किनारको साथी छ अगाडि यहाँ त बन्न सुन्दै हुनुहुन्छ दुई चारवटा कुरो अब तपाईँहरूले संविचारले भन्नु होला मैले चाहिँ यहाँ विधिवत कुरो भन्या हो त्यही त म भन्दैछु अब मैले गर्ने भन्ने कुरा यो हो आशा हामीले सयवटा कुरा गर्दा नि कुरा एउटै हो तर कुरो के त भन्दाखेरि केही मात्रै कुरो जस्तै तपाईँ हामीले हाम्रो व्यवहार गरेर हामीले यो कपाल खुल्दै गर्दा हाम्रो जस्तै सम्बन्ध नितान्त यिनीहरूको यही राम्रो होस् आज हामी जुट्नु आज हामीले रमाइलो गर्नु आज हामी धेरफोर राम्रो मिठो खानु ठुलो कुरो भएन होइन सिनीको लागि हामी त छौँ उहाँहरूको नितान्त जीवन राम्रो होस् तपाईँ जति यत्रो जिम्मेवार तपाईँहरू उताको बाबुआमा बाबुपक्षी मामापक्षी सबै सन्मान्छे बस्दैन उहाँहरूको नितान्त जीवन राम्रो होस् हामीले आज जुन यति खुसीले गरेको कामहरू नितान्त उनीहरूको हामी भोलि एउटा यो जीवनबाट अर्को काँचोले फेर हामी बुढेसकाल हुँदासम्म यिनीहरूको जीवनले पनि अन्तिम अवस्था लिँदासम्म सम्बन्ध राम्रो होस् भन्ने कुरै गरेर होइन अन्त त्यही कारणले गर्दा अब यो सगुनलाई छेद गरेर त होइन छेद गरेर त्यसरी त्यही कुरो अब पहिला भनौँ
जति दुःख अब झेल्नु पर्छ हामीले हैन भोलिको दिनमा जस्तो सुकै संकट आए तापनि यो आजको बाचालाई नबिर्सिकन तिमीहरूले निरन्तर दावा दिनु पर्यो के त्यही तिमीहरूको शुभकामना त्यो दिनु पर्यो बाचा गर्नु पर्यो दुवैजनाले अब सबै कुरा गर्यो अब सम्बन्ध हामीले चाहिँ यता कुरा गरिरहँदा नितान्त सम्बन्ध तपाईँहरूको कुरा गर्नु जोइनलाई मात्र भन्दैन अब के त भन्दाखेरि तपाईँहरू माध्यमबाट आफ्नो कनेक्ट हुनु आफूले चिन्तन हुनु तपाईँहरू दुईजनालाई आफ्नो मन पराउनु नौलो कुरो भएन त्यो राम्रो कुरो हो तर मैले अघि नै भने लगभग एक दुईचोटि कुरा दोहोरिन सक्छ सम्बन्धलाई जोड्नु धेरै कुरो छैन सबैले जोड्न सकिन्छ सम्बन्धलाई आफूले निरन्तरता दिन अन्तिम जीवनको अन्तिम घडीसम्म तपाईँ दुईजनाको सम्बन्ध एकदम नै नमासु हाम्रो शुभकामना र हाम्रो आशीर्वाद पनि हो तर तपाईँहरूले यत्रो राम्रो काम सुनाउनु मासु यस्तो खालको चाहिँ नहोस् है नहोस् हामी यति मात्रै भन्न चाहन्छौँ के सम्झिनुहोस् भने तपाईँ जहाँ चाहिँ हामीले पनि छोरी चेलीलाई अब तपाईँको हाम्रो हामीले एउटा सुनिदिएर दिनै भइसकेको छ मान्छेले अहिले यो युगमा के हेर्छ त भनेको मान्छेले अलिकति आफ्नो स्वार्थ पनि हेर्छ मान्छेले तपाईँको फिडब्याक हेर्छ मान्छे कस्तो रहेछ के रहेछ भने पनि हेर्ने गर्नुहुन्छ तपाईँहरूले भन्नु होला भोलि हामी सिन्धुलीमा गयो फलन बुन्दन फलन जाने पर्छ है हजुर मान्छे बन्धनहरू त्यति दिन अचम्मको सिन्कुसा उम्ले होइन रहेछ त्यस्तो दिन अचम्मको होइन रहेछ भन्ने चाहिँ नसम्झिनु होला अनुहार यस्तै हो लेखेर अथवा कुनै पनि उसमा तपाईँहरूले हाम्रो फोटोहरू खिचेर राख्नु होला तर मान्छे सबैमा हामीमा म हानि कस्तो खालको विचार छ भने हामीमा बौद्धिक हेर्दाखेरि मान्छे हामी बौद्धिक हेर्छौँ भौतिक रूपमा मान्छे आफ्नो आफ्नो किसिमले उपस्थित हुन्छ है अहिले अहिले के गर्छ हामी विविध कुराले हामीलाई हाम्रो जीवनलाई हरेक खालको बनाउन सकिन्छ तर मान्छे नितान्त व्यवहार बनाउन सकिनु हुँदैन तपाईँले नेपाल हुनको लागि हरेक ठाउँमा जे पनि छ तर हाम्रो दिमाग हाम्रो आन्तरिक हाम्रो बुद्धि र परिश्रम त्यो नेपाल हुन र त्यो गराउन ठाउँ सजिलो छैन तपाईँले आज त्यो विज्ञानले प्रविधिले हामीले अनेक बनाउँछ अनेक गराउँछ तर तपाईँहरू कर्मलाई कसरी पनि बनाउन सक्दैन तपाईँहरूले लेखेको चिजले हाम्रो दिमागलाई आफैले तय गर्ने हो आफ्नो हानि भनेको बाहिरी कुरो भन्दा हामी बौद्धिकमा राम्रो रहनुहोस् तपाईँहरू अनि बाहिरी कुरो त छँदैछ हामी योग अनुसार हामी प्रविधि अनुसार चल्छौँ तपाईँ हामी आज हिजो हामी साइकल चढ्थ्यौँ होला अहिले हामी हरेक खालको गाडी घोडा
भोलि हामी प्लेन चढ्छौँ, त्यो त हामीसँग प्रविधिले हरेक कुरो ल्याउँछ, तपाईँहरूले शिक्षाले हामीलाई अगाडि बढाउँछ। र मेरो चाहिँ यो कुरो अलिकति छुटो भयो होला, हामीले दुई चार शब्द बढी भन्यो भने यो नसम्झिनु होला, तपाईँको नितान्त सम्बन्ध लाग्यो हामीलाई, मैले गलत बोला त होइन बिना यो कुरा होस्। त्यही कारण आज जस्तो राम्रो भोलि नितान्त त्यही होस् भन्ने कामना गर्छु तपाईँलाई। अब हामीले धेरै कुरोलाई अब हामीले प्रतिनिधि विस्तार गर्दै पनि गरौँला, अब आसिङहरूले पनि के गर्नुपर्ने कुरो अब यो सदनलाई दिदीबहिनी गरेर छु छुइदिनु न हो त्यसो छुने मात्र छ नि, हुन्छ हुन्छ छुन मात्र छ नि। अब यता आएर केक काट्नु होला नि, हेप्पी बर्थडे टु यु हो क्या, लास्ट डे वा सन भयो बर्थडे बर्थडे एक दुई दिन पछि होला, कसरी हुन्छ कम्ती केक काट्नु न है, त्यो बाल्दै बाल्दै चाहिँ केक काट्नु पर्ने एक अर्कालाई खुवाउने, दुवैजना एकैचोटि खाऊ क्या, एकैचोटि खाँदा जाउँ न,
Finally, guys, I'll say I'm in Sindhuli ko gadi ma chhamaina kazi kazi bongsaras pande hamle chai yo pahila book ma padheko thiyo raja har ko bare ma na herum ke ke raicha yaha Sindhuli gadi yuddha sangrahalaya aaja chai pani parera mausam chai yasto bhayo सायद यो भित्र क्यामेरा लाउड छैन होला है थाहा छैन मलाई हो रहेछ क्यामेरा लाउड छैन गाइस अब बाँकी चाहिँ मेरो नाङ्गो आँखाले हेर्छ हो भिडियोसम्म चाहिँ पुग्दैन त्यही हो चाहिँ हामी चाहिँ अलिक ठुलो बढी जाँदै हो यताबाट चाहिँ ठुलो बढी हामी चाहिँ ठुलो गढी जाँदै हो यस्तो ठाडै उकालो छ है